नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 2वटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। यसरी नै परीक्षामा हामीलाई 2वटा क्वेसन आउनेछ। सबैजनाले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने मिलाउन सक्नुहुनेछ र मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गरेको छु। हामीले 195 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 196 बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम 설명에 दिएको व्याख्यामा 알맞은 어휘를 고르십시오. मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। थाउम 설명에 알맞은 어휘를 고르십시오. दिएको व्याख्यामा मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। माथि कुनै पनि 4वटा अप्सन मध्येमा एउटाको बारेमा डिटेलली बताइदिइरहेको हुन्छ। त्यो चाहिँ अब कुन चाहिँको बारेमा बताइएको हो भनेर हामीले चुज गर्न सक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। हेरौँ हामी फेक्कुसिप युग्मनमा मुल्गनुल फेगना काक्कना सामान काट्ने तास्ने वा प्रयोग गर्ने नारियलको किनारा चाहिँ पातलो र 날카로운 धारिलो इत्नुन भएको हिगुइम्निदा औजार हो, उपकरण हो भनिएको छ। त्यो चाहिँ के होला हामी हेरौँ अप्सनमा 1번 호미 कुटो, 2번 खाउई कैँची, 3번 खाल चक्कु, 4번 निप निपर। यो रहेको छ हाम्रो खालको बारेमा चाहिँ व्याख्या गरिएको छ अथवा मिल्ने शब्द 알맞은 어휘 3번 रहेको छ। 정답은 3번입니다. 물건을 베거나 깎거나 써는 날이 얇고 날카로운 있는 기구입니다. सामान काट्ने तास्ने प्रयोग गर्ने बेलामा चाहिँ किनारा चाहिँ पातलो र धारिलो भएको औजार हो भनेको छ। त्यो औजार चाहिँ चक्कु रहेको छ। काट्ने तास्ने गर्दाखेरि चाहिँ के गर्न सक्छौँ हामी प्रयोग गर्न सक्छौँ। अनि एकदमै धारिलो भनिएको छ है। अरू चाहिँ मिल्दैन है त ल। 1번 ओके हौ रहेको छ। 2번 खाउई सिजर, 3번 knife, 4번 nipper। जाउँ हामी फेक्कुसिप छिल्बनमा शरीर खुदेरो खिरो खागना आवाजलाई चाहिँ त्यत्तिकै रेकर्ड गर्ने वा गिरो खान शरीरुल रेकर्ड गरिएको आवाजलाई थासी थुरुल्छु इत्के फेरि सुन्न सक्ने गरी अथवा मिल्ने गरी मान्दोन छाङछी इम्निदा बनाइएको उपकरण हो भनिएको छ। अप्सनमा हेरौँ 1번 राडियो रेडियो, 2번 नगुम्गी रेकर्डर, 3번 छन्वागी टेलिफोन, 4번
सिगे घडी यो चाहिँ कुनको बारेमा बताइएको हो त हाम्रो मिल्ने आन्सर रहेको छ अथवा आल्माजुन अहुई रहेको छ इबन नौगुम्गीको बारेमा चाहिँ व्याख्या गरिरहेको छ सोरिरुल खुदेरो किरो खागना किरो खान सोरिरुल थासी थुरुल्सु इत्के मान्दुन छाङची इम्निदा आवाजलाई त्यत्तिकै रेकर्ड गर्ने वा रेकर्ड गरिएको आवाजलाई फेरि सुन्न सक्ने गरी बनाइएको उपकरण हो त्यो रहेको छ नौगुम्गी रेकर्डर रहेको छ रेडियो नौगुम्गी रेकर्डर छनह्वागी टेलिफोन सिगे वाच जब हामी फेकुसी फाल्गुनमा मिल्फेहान फुबुने सिल्ड भएको अथवा जाम भएको पार्टमा भागमा छेउन खिरोमोल फिल गर्ने त्यसलाई फिसोथोनुरो पिस्टोनद्वारा नुल्ल थिचेर खिरोमोल त्यो तेललाई मेगेरो आर्यापगुल त्यो तेल माध्यमद्वारा प्रेसरलाई थारुन्देए छनहानुन छाङची इम्निदा अरूमा चाहिँ ट्रान्सफर गर्ने अथवा प्रसारण गर्ने उपकरण हो भनेको छ त्यो उपकरण के होला हामी अप्सनमा हेरौँ इल्बन यु आपकी हाइड्रोलिक प्रेस इबन सनफुङ्गी फ्यान साम्बन छुयुगी तेल हाल्ने मेसिन पेट्रोल हाल्ने मेसिन लुब्रिक्यान्ट अथवा लुब्रिकेटर रहेको छ साबन फनफुङ्गी भेन्टिलेटर ओके यो रहेको छ हाम्रो आन्सर इल्बन यु आपकीको बारेमा व्याख्या गरिरहेको छ हाइड्रोलिक प्रेसको बारेमा चाहिँ व्याख्या गरिएको हो यु आपकी मिल्फेहान फुबोने छेउन खिरोमोल फिसुथोनुरो नुल्ल खिरोमोल मेगेरो आर्यापकुल थारुन्देए छनहानुन छाङची इम्निदा सिल्ड भएको अथवा बन्द भएको जाम भएको भागमा फिल गर्नको लागि चाहिँ फिल गर्ने तेललाई पिस्टनद्वारा थिचेर त्यो तेलको माध्यमबाट अथवा माध्यमद्वारा प्रेसलाई चाहिँ अरूमा चाहिँ ट्रान्सफर गर्ने प्रसारण गर्ने उपकरण हो भनिएको छ त्यो रहेको छ यु आपकीको बारेमा चाहिँ व्याख्या गरिएको छ अथवा आल्माजुन अहुई यु आपकी रहेको छ
सनपुङ्गी फ्यान ओके फ्यान छुयुगी lubricator फनफुङ्गी ventilator जाउँ हामी फेकुसिप खुबनमा फन्चा फान थोरोना भिडभाड बाटो वा छल्लो उइरुल रेलमार्ग ट्र्याक साराङदुरी मानिसहरू आन्जनहागे सुरक्षित तरिकाले फेन्दान हाल्सो इतोरोग जेब्रा क्रस गर्न सक्ने गरी अथवा क्रस गर्न सक्ने गरी बाटो पार गर्न सक्ने गरी खङजुङुरो सार्वजनिक रूपमा खन्न जिल्ला नउन्थारी इम्निदा पार गर्नको लागि चाहिँ राखिएको पुल हो भनेको छ। त्यो पुल चाहिँ कुन होला हेरौँ हामी अप्सनमा इल्बन चिहादो अन्डरग्राउन्ड इबन हेन्दानपोदो जेब्रा क्रस साम्बन नोसन्दो रुट म्याप साबन युक्यो आकाशे पुल ओभरपास रहेको छ। कुनको बारेमा व्याख्या गरिएको होला हाम्रो यो छङदाबोन साबन입니다। युक्योको बारेमा चाहिँ व्याख्या गरिएको छ अथवा आल्माजुन अहुई युक्यो रहेको छ। पञ्चाफान थोरोना छल्लो उइरुल सारामदुरी आन्जनहागे हिन्दान हाल्सु इत्तोरोक खङजुङुरो खन्ना जिल्ला नउन्थारी इम्निदा भिडभाड बाटो अथवा रेलमार्ग ट्र्याकद्वारा चाहिँ मानिसहरूले सुरक्षित तरिकाले बाटो चाहिँ पार गर्न सक्ने गरी सार्वजनिक रूपमा चाहिँ पार गर्न बनाइएको अथवा राखिएको पुल हो भनेको छ। त्यो रहेको छ हाम्रो युक्यो आकाशे पुल रहेको छ। चिहादो अन्डरपास हेन्दानपोदो क्रसवाल नोसन्दो रुट म्याप युक्यो ओभर पास चिहादो अन्डरपास हेन्दानपोदो क्रसवाल नोसन्दो रुट म्याप युक्यो ओभरपास जाउँ हामी इबेक वनमा खुइए फो हागी उयेस कानको सुरक्षाको निम्ति खुइरुल आन्जन हागे कानलाई सुरक्षित गरी पन्सङ जगुरो पूर्ण रूपमा थम्नुन छाङची इम्निदा छोप्ने अथवा ढाक्ने उपकरण हो भनेको छ। त्यो उपकरणको नाम के होला अथवा आल्माजुन अहुई हेरौँ है हामी इल्बनमा इयरफोन इबन खुइमागे
ear plug कानको ठेरी साबन खैथप्के कानलाई चाहिँ पुरै ढाक्ने मेसिन साबन खुइगरी इयरिङ ओके हाम्रो आन्सर रहेको छ के को बारेमा व्याख्या गरिएको होला हामीलाई यो अथवा के को बारेमा चाहिँ अथवा 알맞은 अहुइ कुन रहेको छ हाम्रो खुइ थप्के हो है 창답은 3번입니다. खुइ थप्केको बारेमा चाहिँ व्याख्या गरिरहेको छ खुइए 보호하기 위해서 खुइ를 안전하게 완성적으로 덮는 장치입니다. कानको सुरक्षाको निम्ति कानलाई चाहिँ सुरक्षित गरी पूर्ण रूपले छोप्ने उपकरण हो भनेको छ त्यो रहेको छ खुइ थप्के या मप्स रहेको छ इयरफोन खुइमागे ear plug खुइथप्के ear muffs खुइगरी earring इयरफोन खुइमागे ear plug खुइथप्के ear muffs खुइगरी earring जाउँ हामी इबेक इल्बनमा 노령 बुढ्यौली छाङ्गे अपाङ्ग सामाङ मृत्यु ताउइरो आदिद्वारा सोदोक खैदोक भनेको चाहिँ आय आर्जन नुङ्ग्याकी अप्स जसुल्ते क्षमता चाहिँ नभएको बेलामा खुक्कागा राष्ट्रले सिंहल फोजाङ्गुल उइहाय लाइफ इन्सुरेन्सको निम्ति चङ्गी जगुरो निश्चित रूपले अथवा आवधिक रूपले चाहिँ चिगुप हानुन खुमेक इम्निदा भुक्तानी गर्ने रकम हो अमाउन्ट हो भनिएको छ अब अप्सनमा हेरौँ त्यो अमाउन्ट के रहेछ कुन अमाउन्ट रहेछ इल्बन खासान इन्गोम थप ज्याला एडिसनल वेजेस इबन खङमिन यनगम राष्ट्रिय पेन्सन साम्बन साङ्यगुम बोनस साबन थोइजिगुम अवकाश रकम अवकाश अमाउन्ट यो रहेको छ हाम्रो के को बारेमा व्याख्या गरेको होला अथवा कुन चाहिँ होला त हाम्रो आन्सर 알맞은 अहुइ 창답은 2번입니다. 국민 연금को बारेमा चाहिँ व्याख्या गरिएको छ 국민 연금को बारेमा व्याख्या गरिएको हो 알맞은 अहुइ चाहिँ 국민 연금 रहेको छ 노령 창해 사망 따위로 소득 회득 능력이 없어질 때 국가가 생활 보장을 위하여 정기적으로 지급하는 금액입니다. के हो त
नोर्याङ भन्नाले ओल्ड एज भन्न खोजेको है। ओल्ड एज अथवा अपाङ्ग, मृत्यु आदिद्वारा चाहिँ आय आर्जन चाहिँ गर्ने क्षमता नभएको बेलामा राष्ट्रले जीवनको सुरक्षाको निम्ति चाहिँ आवधिक रूपमा चाहिँ भुक्तानी गरिने अमाउन्ट हो, रकम हो भनिएको छ। त्यो रहेको छ राष्ट्रिय पेन्सन खुङमिन याङगुम रहेको छ है। खासान इन्गोम additional wages 국민연금 national pension samban sangyagum bonus saban 퇴직금 discharge allowances खासान इन्गोम एडिसनल वेजेस 국민연금 नेसनल पेन्सन 상여금 बोनस 퇴직금 डिस्चार्ज अलाउन्सेस अथवा सर्भेन्स अलाउन्सेस भन्न सकिन्छ। जाउँ हामी इबेक इबनमा खुल्लो उइमिगा इन्नुन नारी जिमान। श्रमिकको अर्थ भएको दिन भए तापनि खुल्लो जाए श्रमिकको छङ्गुना माग वा थुक्प्यालहान सायुए विशेष कारणको छुङ्जोगुरो विशेष कारण मार्फत अथवा विशेष कारणको पूर्तिको इन्हे कारण म्यान्जे भानुन नाल इम्निदा छुट पाउने दिन हो भनिएको छ है। त्यो दिन चाहिँ कुन होला हामी हेरौँ। इल्बन ह्युगा बिदा, इबन छोथे बिचमा चाहिँ काम छोड्नु, साम्बन फाङहाक भ्याकेसन बिदा, साबन ह्युइल बिदा तथा पर्व। खुल्लो उइमेगा इन्नुन ओके, हामी एन्सर चुज गरौँ पहिला। हाम्रो एन्सर रहेको छ छङदाबुन इल्बनिम्निदा ह्युगाको बारेमा कुरा गरिएको हो। खुल्लो उइमिगा इन्नुन नारी जिमान खुल्लो जाए छङ्गुना थुक्प्यालहान सायुए छुङजोगुरो इन्हे म्यान्जे भानुन नाल इम्निदा। श्रमिकको अर्थ भएको दिन भए तापनि श्रमिकको माग अथवा विशेष कारणको पूर्ति मार्फत चाहिँ अथवा विशेष कारणले गर्दा चाहिँ छुट पाउने दिन हो भनेको छ। बिदा पाउने दिन हो, लिभ पाउने दिन हो भनेको छ। त्यो रहेको छ हाम्रो ह्युगा लिभ रहेको छ है। लिभ ह्युगा छुट्टी बस्नु, छुट्टी लिभ रहेको छ। ह्युगा भनेको लिभ हो। छोथ्वे बिचमा नै काम गर्दा गर्दै, जस्तै आज काम गर्दा गर्दै बिचमा चाहिँ केही काम परेर, अर्जेन्ट काम परेर अथवा बिरामी भएर चाहिँ घरमा जानु भन्ने जनाउँछ। साम्बन फाङहाक भनेको भ्याकेसन हो, भ्याकेसन होइन,
जस्तै समर भ्याकेसन, विन्टर भ्याकेसन, यस्तो भ्याकेसनहरू पर्छ यसमा, नचिकिनु होला। युइल भनेको बिदा तथा पर्वहरू। युइल भनेको चाहिँ के हो त? बिदा तथा पर्वहरू। तपाईँलाई कुनै पनि अब इन्टरनेसनल पर्वहरू छ भने यसमा नै पर्ने भयो युइलभित्र। सो ख्याल गर्नु होला यो कुराहरू। युगा, इल्बन, युगा, यो लिभ भन्न सक्छौँ हामी, छुट्टी, छोथोए, अर्ली, डिई, अर्ली डिपार्चर, फङ्हाग, भ्याकेसन, युइल, हलिडेज अथवा रेस्ट डेज पनि भन्न सक्छौँ है हामी। युगा, लिभ, छोथोए, अर्ली डिपार्चर, फङ्हाग, भ्याकेसन, युइल, हलिडेज अथवा रेस्ट डे। जाउँ हामी इबेक साम्बनमा। ख्वान्छङइना सरकारी अफिस वा खिगवान संस्था थान्चेए थेहाय सङ्गठनको बारेमा अतन इरुल हे जुल गसुल कुनै पनि काम चाहिँ गरिदिने कुरालाई चाहिँ छाङ्सी गुरो औपचारिक रूपमा योगुना माग अथवा योछङ हानुन साराम इम्निदा रिक्वेस्ट गर्ने मानिस हो भनिएको छ। अब त्यो मानिस चाहिँ को होला हामी हेरौँ है। इल्बन फिहेजा पिडक, इबन सुङ्मुवन प्रशिक्षक, साम्बन छिदोजा निर्देशक, साबन सिन्छङ इन निवेदक, निवेदन दिने व्यक्ति भन्न सकिन्छ। आन्सर रहेको छ हाम्रो कति नम्बर होला? छङदाबोन साबन इम्निदा सिन्छङ इन रहेको छ। ख्वान्छङइना खिगवान थान्चेए थेहाय अतन इरुल हे जुल गसुल छाङ्सी गुरो योगुना योछङ हानुन साराम इम्निदा सरकारी अफिस अथवा संस्था सङ्गठनको बारेमा कुनै पनि काम चाहिँ गरिदिनुस् भन्ने कुरालाई औपचारिक रूपमा माग अथवा अनुरोध गर्ने मानिस हो भनिएको छ। सिन्छङ इन रहेको छ, एप्लिकेन्ट रहेको छ, निवेदक, निवेदकको बारेमा व्याख्या गरिएको हो। आल्माजुन अहुई चाहिँ साबन रहेको छ, अरू पक्कै पनि मिल्दैन। फिहेजा victim,
피해자 victim, 승무원 trainman, 지도자 director, 신청인 applicant. ओके, हामी जाउँ इबेक साबनमा। सुगो फरिनुन मुल्गनुल प्रयोग गरेको सामानलाई थारुन देए अरू ठाउँमा थासी सायुङ हागना फेरि प्रयोग गर्ने वा सायुङ हाल्सो इन्नुन सुरेगी इम्निदा प्रयोग गर्न सक्ने फोहोर हो भनेको छ। अप्सनमा हेरौँ इल्बन सुरेगी साधारण फोहोर, इबन अम्सिकमोल सुरेगी खाद्य पदार्थको फोहोर, साम्बन छेवाल्योङ सुरेगी पुनः प्रयोगको फोहोर, साबन थेहाङ सुरेगी ठुलो आकारको फोहोर, ठुलो फोहोर। छङ्दाबोन साम्बनिम्निदा छेवाल्योङ सुरेगीको बारेमा व्याख्या गरिएको छ अथवा आल्माजुन अहुई छेवाल्योङ सुरेगी रहेको छ। सुगो फरिनुन मुल्गनुल थारुन देए थासी सायुङ हागना सायुङ हाल्सु इन्नुन सुरेगी इम्निदा प्रयोग गरेर फालिएको सामानलाई अरू ठाउँमा अथवा अरूमा फेरि प्रयोग गर्न मिल्ने वा प्रयोग गर्न मिल्ने वा प्रयोग गर्न सक्ने फोहोर हो भनिएको छ। त्यो फोहोर रहेको छ छेवाल्योङ सुरेगी, पुनः प्रयोग गर्न मिल्ने फोहोर रहेको छ। छङ्दाबोन साम्बनिम्निदा इल्बान सुरेगी जनरल वेस्ट, उम्सिकमोल सुरेगी फूड वेस्ट, छेवाल्योङ सुरेगी रिसाइकेबल वेस्ट, थेहाङ सुरेगी ओभर साइज वेस्ट। इल्बान सुरेगी जनरल वेस्ट, उम्सिकमोल सुरेगी फूड वेस्ट, छेवाल्योङ सुरेगी रिसाइकेबल वेस्ट, थेहाङ सुरेगी ओभरसाइज वेस्ट रहेको छ। जाउँ हामी इबेक ओभनमा। छादोङ छाना गाडी वा खिचा रेल दुङी थारुन ख्योथोङ आदि अरू यातायात खिग्वान पाटपुर्जासँग अथवा सामानहरूसँग फुदित छिगना ठोकिने वा सारामुल छिनुन सागो इम्निदा मानिसलाई चाहिँ हान्ने दुर्घटना हो, एक्सिडेन्ट हो भनेको छ। त्यो दुर्घटना एक्सिडेन्ट कुन रहेको छ हामी अप्सनमा हेरौँ। इल्बन नमजिम छेहे लड्ने दुर्घटना, इबन ख्योथोङ सागो यातायात दुर्घटना, साम्बन ख्योथोङ उइबान यातायात उल्लङ्घन, साबन आञ्जन सूचिक सुरक्षा नियम
सुरक्षा निर्देशन 정답은 2번입니다. 교통사고. 알맞은 어휘रहे고 छ हाम्रो 교통사고. 자동차나 기차 등이 다른 교통기관과 부딪히거나 사람을 치는 사고입니다. गाडी अथवा ट्रेन आदिमा चाहिँ अरू यातायातको साधनहरूसँग चाहिँ ठोकिने अथवा मानिसलाई हान्ने दुर्घटना हो भनेको छ त्यो 교통사고 रहेको छ। अरू पक्कै पनि मिल्दैन। हेरौँ हामी 1번 넘어짐 시해 लडेर हुने दुर्घटना 교통사고 यातायात दुर्घटना 교통위반 यातायात उल्लङ्घन 안전수칙 सुरक्षा निर्देशन रहेको छ। 넘어짐 시해 fall disaster 교통사고 traffic accident 교통위반 traffic violation 안전수칙 safety instruction 넘어짐 시해 fall disaster 교통사고 traffic accident 교통위반 traffic violation 안전수칙 safety instruction रहेको छ। ओके आज हामी यहाँसम्म अध्ययन गर्नेछौँ। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गरेको छु र मेरो यो भिडियोले तपाईहरुलाई थोरै भए पनि हेल्प हुन्छ भन्ने आशा पनि गरेको छु। धन्यवाद। 감사합니다।